Hi, welcome everyone. I am Saurabh Lohani and I'm a corporate trainer as well as I'm a motivational speaker. Now, moving forward, आजको session को निम्ति, what is the session about today? And if you read it right, the session today is about building your brand. How to build yourself a brand and self-image so that you can excel in your career, so that you can move forward in your life. धेरै मान्छेलाई के हुन्छ भने a lot of people are trying very hard. You are trying very much to make sure that तपाईको चाहिँ job लागोस् वा चाहिँ get into jobs, as well as you are trying very hard to get that promotion, or you are also trying very hard to make sure that you make an impact in your workplace. So आज हामी लगभग मैले थाहा पाए अनुसार मेरो करियरबाट मैले सिकेका केही टिप्सहरु तपाईलाई शेयर गर्न जाँदैछु. सो यो टिप्सहरु चाहिँ ध्यान दिएर सुन्नु होला, किनभने चाहिँ इफ यु फलो द टिप्स दैट आई एम गोइङ टु गिभ टु यु, म तपाईलाई यति अस्योर गर्छु कि विदिन द नेक्स्ट 6 months or 3 months or by the time this pandemic is over, by the time हामी लकडाउनबाट निस्किन्छौं, तपाई अझै पावरफुल भएर निस्किनुहुन्छ यहाँबाट. म 5 वटा टिप्स तपाईहरुलाई दिन जाँदै छु आज, र पाँचौं टिप सबैभन्दा महत्त्वपूर्ण हुन्छ. म नम्बर 1 बाट सुरु गर्छु र म सजिलोबाट सुरु गर्छु र म कम महत्त्वपूर्णदेखि एकदमै महत्त्वपूर्णसम्म जान्छु. त्यही भएर चाहिँ तपाईले सुरुदेखि अन्त्यसम्म हेरिदिन रिक्वेस्ट गर्न चाहन्छु. र यदि कोही हुनुहुन्छ जसलाई यसको जरुरी छ भने कृपया यसलाई शेयर गरेर पनि अरु साथीभाइहरुलाई पनि यहाँ बोलाउनु हुन म आग्रह गर्दछु. सो सर्वप्रथम हामी धेरै जना, म मेजोरिटी भन्छु, म सबै भन्दिन, मेजोरिटीलाई चाहिँ हामीलाई के छ भने इट इज भेरी डिफिकल्ट टु गेट जब्स, और जब पाउन एकदमै गाह्रो छ, वा जब पाए पनि प्रमोशन हुन एकदमै गाह्रो छ. इट्स भेरी डिफिकल्ट टु गेट प्रमोशन्स or get jobs or become who you want to become in life. But I tell you it's possible. यो possible छ. मेरो यो अब आउने 5 वटा टिप्सलाई चाहिँ तपाईले एकदमै ध्यान दिएर फलो गरिदिनु होला. I will make sure that you will have a better career in the future. अन्त्यमा गएर तपाईहरुसँग कुनै पनि प्रश्न छ भने च्याट बक्समा कृपया आफ्नो प्रश्न लेखिदिनु होला. मैले सल्भ गर्न सक्ने प्रश्नहरु छन् भने म तपाईको प्रश्नहरु सल्भ गर्नेछु. यदि मैले सल्भ गर्न सक्ने प्रश्न छैन भने मेरो टिम, मेरो जबको चाहिँ इन्टायर टिम हुनुहुन्छ जसले चाहिँ तपाईको प्रश्नहरु हेरिराख्नु भएको छ, र दे विल हेल्प यु इन द फ्युचर. सो लेट मी स्टार्ट. मेरो टिप्स नम्बर 1, मेरो फर्स्ट एन्ड फरमोस्ट टिप्स तपाईलाई भनेको चाहिँ यो एकदम साधारणबाट सुरु गर्दैछु. Make your resume वा bio data strong. मैले यो make your resume or your bio data strong भन्दै गर्दाखेरि चाहिँ मैले तपाईको डिजाइन राम्रो बनाउनुस् भनेको हैन. अक्सर बायो डेटा र रेज्युमे बनाउने क्रममा हामीले चाहिँ त्यसको डिजाइनलाई मात्रै ध्यान दिन्छौं, वा चाहिँ हामी अनलाइन जान्छौं र कुन राम्रो सिभी छ, वा चाहिँ हेर्दाखेरि कुन चिटिक्क सिभी छ त्यो बनाऊ भनेर चाहिँ हामी maximum ख्याल गर्छौं. Let me tell you, yes, the design implement definitely helps people. CV लाई चाहिँ डिजाइनले अलिकति भए पनि हेल्प चाहिँ गर्छ, तर डिजाइन नै सबै चीज होइन भन्न चाहिँ तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु. When you are making CV, number 1 is तपाईसँग कतिको कन्टेन्ट छ त CV मा भन्ने चीज चाहिँ झन् महत्व राख्छ rather than design. अब तपाईले यो सुनिसक्नु भएको छ भने अब यो कन्टेन्टलाई कसरी बलियो पार्ने त सीबीमा भनेर तपाई भन्नुहुन्छ भने म तपाईलाई केही आइडियाज दिन चाहन्छु. तपाई अहिले लकडाउनमा हुँदा पनि र तपाई घरै बस्दाखेरि पनि तपाईको सीबीलाई आकर्षक र स्ट्रङ बनाउन सक्नुहुन्छ. नम्बर 1, द फर्स्ट एन्ड फरमोस्ट थिङ इज, अहिले यो लकडाउनले गर्दाखेरि धेरै चीज नराम्रो त भएको छ, तर केही चीज फाइदाजनक पनि छन्. जस्तै कि संसारभरिका युनिभर्सिटीज र कलेजेसहरुले चाहिँ दे आर प्रोवाइडिङ फ्रीमा चाहिँ एजुकेसन अनलाइन. तपाईसँग केवल 2 चीज हुनु पर्यो. नम्बर 1, तपाईसँग एउटा इन्टरनेट कनेक्सन हुनु पर्यो. जो आज अटेन्ड गर्दै हुनुहुन्छ भने मलाई लाग्छ तपाईसँग त्यो इन्टरनेट कनेक्सन छ. नम्बर 2 भनेको तपाईसँग इच्छा शक्ति हुनु पर्यो. तपाईले आफ्नो करियर र आफ्नो लाइफ प्रति तपाई चाहिँ यदि म राम्रो गर्छु भन्ने इच्छा शक्ति छ भने तपाईलाई केवल यो 2 चीज चाहिन्छ. ती अनलाइन युनिभर्सिटीजहरुले प्रोवाइड गरेको कोर्सेसहरु चाहिँ म तपाईलाई लिन आग्रह गर्छु.
किन भन्दाखेरि हामी हमेसा समय छैन भन्ने कुराले या चाहिँ समय छैन भन्ने कुरामा चाहिँ गुनासो गर्थ्यौँ, तर आज हामीसँग पर्याप्त मात्रामा समय छ आफूमा खर्चिनको निम्ति। सो यस्तो वेबसाइटमा जानुहोस्, तमाम वेबसाइट्सहरू छन्, फ्रम कोर्सेरादेखि लिएर युडेमीदेखि लिएर तपाईँ यदि गुगल गर्नुभयो भने लगभग 20-25वटा यस्ता वेबसाइट्सहरू निस्किन्छन् जहाँबाट तपाईँले फ्रीमा ज्ञान पाउन सक्नुहुन्छ। नम्बर 2, यदि यो वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँले जुन पायो त्यही ऱ्यान्डम कोर्सेसहरू चाहिँ नगर्नु होला, किनभने त्यो समय फ्याँक्नु बराबर हुन्छ। तपाईँले यस्तो कोर्स गर्नुहोस् जुन कोर्सले चाहिँ इट हेल्प्स इन योर करियर। इफ यु आर अ ब्याङ्किङको स्टुडेन्ट or इफ यु आर अ म्यानेजमेन्टको स्टुडेन्ट, देयर इज नो पोइन्ट टेकिङ कोर्सेस अन COVID-19 को स्प्रेड, राइट? त्यसले तपाईँलाई हेल्प गर्दैन। सो टेक ब्याङ्किङ र फाइनेन्स सम्बन्धीकै कोर्स। नम्बर 3, वेन यु टेक दिस कोर्सेस पहिला राम्ररी पढेर लिनु होला, किन भन्दाखेरि कुनै कोर्समा सर्टिफिकेट्सहरू प्रोभाइड गर्छ, कुनैमा गर्दैन। यदि नगर्ने खालको कोर्स छ भने तपाईँले 2-4 घन्टा स्पेन्ड गरिसकेपछि यसले त सर्टिफिकेट नदिँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने यु विल गेट डिमोटिभेटेड। किन सर्टिफिकेट भएको कोर्स चाहिँ पढ्नुहोस् भनेर म भन्छु भने अब यो लकडाउन कति लामोसम्म हुने हो वी डोन्ट नो। नम्बर 2 इज अब आउने भविष्यका कोर्सहरू म्याक्सिमम अनलाइन नै दिने गरिन्छ, इन क्लास कोर्सेसहरू धेरै नै कम हुन्छ। नम्बर 3, यदि तपाईँलाई सर्टिफिकेट दिने कोर्स तपाईँले गर्नु भएको छ भने त्यो कोर्सलाई तपाईँले आफ्नो सिभी वा रेज्युमेमा मेन्सन गर्न सक्नुहुन्छ र त्यो डिजिटल सर्टिफिकेट अहिलेलाई चाहिँ आफ्नो कम्प्युटरमा सेभ गरेर राख्नुहोस् र जब समय परिस्थिति हल्का हुन्छ तपाईँले त्यसलाई प्रिन्ट गरेर तपाईँले चाहिँ आफ्नो फाइलमा राख्न सक्नुहुन्छ। सो नम्बर 1 इज तपाईँले आफ्नो सिभीलाई स्ट्रङ बनाउनतिर लाग्नुहोस्, किनभने सिभी यदि तपाईँको स्ट्रङ छैन भने तपाईँले जति मेहनत गरे पनि, तपाईँले जति कोसिस गरे पनि तपाईँ अगाडि बढ्न वा चाहिँ जबमा चाहिँ तपाईँ लाग्न असक्षम नै हुनुहुन्छ वा अलिकति गाह्रो हुनेछ तपाईँलाई। द्याट इज पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2, हाम्रो धेरैजना साथीभाइहरू हुनुहुन्छ जसको गोल एम भन्ने चाहिँ यहाँ छ, माथि छ, तर हामीले फेसबुकमा उहाँहरूको पोस्ट हेऱ्यो भने समहाउ यहाँनिर छ, मिनिङ आफ्नो गोल आफ्नो गन्तव्यसँग चाहिँ मिल्दो जुल्दो पोस्टहरू हुने गर्दैन। कतिजना साथीभाइहरूको त सोसियल मिडियामा प्रेजेन्स नै छैन। म सोध्छु तपाईँ फेसबुक किन चलाउनुहुन्न भन्दाखेरि कतिले के भन्नुहुन्छ भने मलाई फेसबुक मन पर्दैन। म कतिलाई भन्छु तपाईँ लिङ्कडिन किन चलाउनुहुन्न, तपाईँ ट्विटर किन चलाउनुहुन्न भन्दा कतिले के भन्नुहुन्छ भने मलाई फेसबुक नै मैले सम्हालिसक्नु छैन, म लिङ्कडिन र म ट्विटर पनि अझै चलाउने भनेपछि मैले म्याक्सिमम टाइम यसमा दिनुपर्छ, मैले आफ्नो करियरमा दिन सक्दिनँ। एउटा कुरा ध्यान दिनुहोस्, देयर इज अ सेइङ वेन इन रोम लिभ लाइक द रोमन्स। अब भनेको जमाना फिजिकल प्रेजेन्स, मान्छे भेटेरै इम्प्याक्ट पार्नुभन्दा पनि ठुलो के भइसक्यो भने मान्छेलाई हामीले सोसियल मिडियाबाट इन्फ्लुएन्स पार्न सक्छौँ। चाहे तपाईँ होस्, चाहे म होस्, चाहे जो कोही होस्, अब इन्फ्लुएन्स पार्ने भनेको सोसियल मिडिया डिजिटल प्लेटफर्मबाटै हो। त्यही भएर यदि तपाईँ यस्तो सोसियल मिडिया च्यानल्स अहिलेसम्म युज गर्नु भएको छैन भने चाहिँ सोसियल मिडिया च्यानल्सलाई चाहिँ राम्ररी युज गर्ने बानी बसालौँ र सुरु गरौँ। Now, next kura, when using social media, I see a lot of people posting personal stuff on social media. Maximum personal stuff. You post pictures about your family, you post comments about your family, you post statuses जुन चाहिँ तपाईको मनमा जे आउँछ त्यही पोस्ट गर्नुहुन्छ। म तपाईहरुलाई अलिकति नेपालमा तपाईले सक्सेसफुल मान्छे मान्ने मान्छेको एक्चुअली फेसबुक वा चाहिँ सोशल मिडिया चेक गर्न आग्रह गर्छु। तपाईको 80% कन्टेन्ट भनेको चाहिँ तपाईको व्यावसायिक जीवन वा चाहिँ प्रोफेसनल लाइफको बारेमा हुनु पर्यो। 20% कमेन्ट वा 20% पोस्टहरु चाहिँ तपाईको पर्सनल व्यक्तिगत पोस्टहरु हुनु पर्यो। Moving forward, whenever you are posting statuses or whenever you are posting कुनै पनि information, try to post status or information तपाईको करियरसँग रिलेटेड, करियरसँग रिलेटेड आर्टिकल्सहरु शेयर गर्नुस्, करियरसँग रिलेटेड पोस्टहरु हाल्नुस्। If you want to get political, it's okay, but as long as your aim is not to get into politics or fights or brawls in the future, I would ask you to refrain from posting anything which can counter you, which can backfire you. त्यस्तो खालको पोस्ट कहिले पनि नगर्नु। Next,
समटाइम्स मान्छेहरूले के हुन्छ नि, यो आक्रोश पोख्ने ठाउँ भएको छ सोसियल मिडिया, वा चाहिँ एङ्ग्री हुने ठाउँ भएको छ सोसियल मिडिया। यस, वान्स इन अ वाइल त्यो पोस्ट गर्दाखेरि ठिक हुन्छ, तर लाइक आई सेड 80% टाइममा चाहिँ कृपया आक्रोश नपोख्नु होला। तपाईँ कसैको पोस्टमा वा चाहिँ कसैको स्टेटसमा कमेन्ट पनि गर्दै हुनुहुन्छ भने न्युट्रल भएर कमेन्ट गरिदिनुहोस्। तपाईँलाई त्यो विषयमा धेरै चिज थाहा छैन भने कमेन्ट नगर्दा वा पोस्ट नगर्दै राम्रो हुन्छ। जे होस्, एउटा मोटिभेसनल स्पिकर भनिसकेपछि एउटा नाम बनाउन सक्नु पर्यो क्या। जस्तो नेपालमा हु इज वान अफ द बेस्ट सिइओज भन्दा तपाईँको दिमागमा एउटा नाम आउँछ। जस्तै नेपालमा सबैभन्दा राम्रो जब साइट कुन हो वा जब पोर्टल साइट कुन हो भन्दाखेरि मेरो जब आउँछ। नेपालमा सबैभन्दा सफल एथलिट को हो भन्दाखेरि तपाईँको दिमागमा एउटा नाम आउँछ। तपाईँको देशमा नेपालमा चाहिँ सबैभन्दा राम्रो आइटी कम्पनी कुन हो भन्दाखेरि तपाईँको दिमागमा एउटा नाम आउँछ। त्यस्तै गरी तपाईँले गर्न चाहेको प्रोफेसनमा तपाईँले बन्न चाहेको मान्छे बन्नको निम्ति अरू कोहीले सोच्दाखेरि चाहिँ तपाईँको स्टेटस र पोस्ट कमेन्ट्सहरू यस्तो होस् कि बारम्बार तपाईँको नाम चाहिँ उनीहरूको दिमागमा आओस्। द्याट्स अबाउट सोसियल मिडिया। नेक्स्ट कुरा, प्लिज लिङ्कडिनदेखि ट्विटरमा पनि तपाईँ आफ्नो अकाउन्ट बनाउनुहोस् र दिनको कति समय दिने भन्ने कुरा चाहिँ विभाजन गर्नु होला। किनभने फेसबुक चलाउने मान्छेले अक्सर ट्विटर चलाउँदैन, ट्विटर चलाउने मान्छेले फेसबुक चलाउँदैन, फेसबुक र ट्विटर चलाउने मान्छेले लिङ्कडिन नचलाउने पनि हुन्छ। सो हरेक क्षेत्रको फरक फरक मान्छेलाई इन्फ्लुएन्स पार्नको निम्ति फरक फरक सोसियल मिडिया च्यानल्सबाट चाहिँ तपाईँ जान जरुरी हुन्छ। ओके, माई नेक्स्ट पोइन्ट इज, तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा अगाडि बढ्नको निम्ति त्यो फिल्डको कन्टेन्ट तपाईँले प्रड्युस गर्न जरुरी हुन्छ। जस्तै इफ आई एम अ मोटिभेसनल स्पिकर, आई प्रोड्युस कन्टेन्ट अबाउट मोटिभेसन अन माई युट्युब च्यानल। मैले मेरो युट्युब च्यानलमा मेरो चाहिँ मोटिभेसनको कन्टेन्टहरू प्रड्युस गर्छु, चाहे त्यो मान्छेले हेरुन् चाहे नहेरुन्, चाहे आज हेरुन् चाहे भोलि हेरुन् वा चाहे 10 वर्ष पछाडि हेरुन्, तर त्यो गर्न चाहिँ मैले कहिले पनि नछोड्नु पर्छ। जस्तो कति ब्लगर्सहरू हुनुहुन्छ यहाँ, कतिले आर्टिकल्सहरू लेख्नुहुन्छ। तपाईँहरूले यदि आर्टिकल्सहरू लेख्दै हुनुहुन्छ र त्यो आर्टिकल्सहरू तपाईँले टाइम टाइममा लेख्नुहुन्छ भने कृपया मन लागेको बेलामा लेख्ने र मन नलागेको बेलामा नलेख्ने नगर्नु होला। किन भन्दाखेरि मन लागेको बेलामा पढ्ने, मन नलागेको बेलामा नपढ्ने गर्दा के हुन्छ तपाईँलाई थाहा छँदैछ। तपाईँलाई मन लागेको बेलामा काम गर्ने, मन नलागेको बेलामा काम नगर्ने गर्दा के हुन्छ तपाईँलाई थाहा छँदैछ। त्यसै गरी तपाईँले यदि कन्टेन्ट बनाउनुहुन्छ भने पनि या चाहिँ आर्टिकल्सहरू लेखेर कुनै पनि वेबसाइटमा अनलाइन हाल्नुहुन्छ भने पनि तपाईँले कहिले गर्दा र कहिले नगर्दा के हुन्छ भने मान्छेको दिमागमा के जान्छ, यदि म जस्तो मान्छे हो भने ओहो यो मान्छे त कन्सिस्टेन्ट रहन्छ, यो मान्छे त निरन्तरता छैन, आज लेख्यो भोलि छैन, फेरि 6 महिनामा आउँछ, फेरि 4 महिनामा आउँछ भनिसकेपछि डु आई वान्ट टु हायर अ पर्सन हु इज नट भेरी कन्सिस्टेन्ट। एउटा पत्रकारले आज मात्रै आर्टिकल छाप्ने, भोलि नछाप्ने, पर्सि फेरि छाप्ने गर्दा के हुन्छ, तपाईँलाई पनि एउटा अविश्वास पैदा हुन्छ। त्यसै गरी तपाईँले आफ्नो ब्रान्डिङ गर्न चाहनुहुन्छ भने तपाईँले चाहेको फिल्डमा तपाईँले कन्टेन्ट प्रड्युस गर्दा बारम्बार त्यो कन्टेन्ट सम्प्रेषण गर्न चाहिँ इट इज भेरी इम्पोर्टेन्ट। सो नाउ मुभिङ फरवर्ड, तपाईँको फिजिकल प्रेजेन्स। अक्सर आज म घरमा छु, आज म घरबाट तपाईँहरूसँग बोलिरहेको छु, तपाईँले हेर्ने हो भने म यो कोट लगाएर आउन जरुरी किन, म सर्ट लगाएर आउन किन जरुरी, अझ यो मेरो पकेटमा पकेट स्क्वायर हाल्न जरुरी के छ, किन जरुरी छ राम्रो बनेर चाहिँ लाइभमा आउन भन्दाखेरि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन एन्ड लास्ट इम्प्रेसन इज लास्टिङ इम्प्रेसन। कतिजना मान्छे जसले अहिले मलाई सुनिराख्नु भएको छ, यु डु नट नो हु आई एम, तपाईँलाई थाहा छैन म को, एन्ड इफ आई कम स्याभिली ड्रेस्ड इन फ्रन्ट अफ यु टकिङ टु यु अबाउट, if savvily dressed up in front of you, you will not take my information for granted। यसलाई अन्यथा नलिनु होला है। यदि तपाईँ सत्सङ्गमा जानुहुन्छ भने त्यहाँ साधुको ड्रेस फरक हुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ भने पुजारीको ड्रेस फरक हुन्छ, तपाईँ ब्याङ्कमा पुजारीको ड्रेस लगाएर जान मिल्दैन भने तपाईँ मन्दिरमा यदि पुजारी हुनुहुन्छ भने सुट लगाएर जान मिल्दैन। देयर इज अ ड्रेस फर इच एन्ड एभ्री अकेजन। र म यो कन्टेन्ट त्यस्तो मानिस व्यक्तिहरूलाई मात्र सेयर गर्दैछु जसले आफ्नो करियरमा चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ। यु माइट से ड्रेस इज नट इम्पोर्टेन्ट, यु माइट से कि इट्स बोगस, it's not important to dress up properly, but let me tell you this, it is important to dress according to occasion, especially
in Nepal. And having said that, physical presence ma aru dhyan दिनुपर्ने कुरा के हो भने, number 1, please do not go in front of people and speak your mind out. तपाईलाई कुनै कुरा सही सही हो जस्तो लाग्छ, गलत गलत हो जस्तो लाग्छ, but there is somebody who has achieved something in his career भने पनि, please do not try to contradict that person without having immense amount of knowledge, more knowledge than the person who is speaking. Number 1, यो सोशल मिडियामा कन्ट्राडिक्ट गर्नलाई वा सोशल मिडियामा तपाईको ओपिनियन भ्यू राख्नलाई इट्स ओके विथ योर फ्रेन्ड्स, बट समबडी हु इज फ्रम an industry and who has achieved a greater height, going to him and contradicting his statements based on his experience is not a good idea to do. Number 2, कहिलेकाहीँ हामीलाई इन्फ्लुएन्स गरेको मान्छे पनि हामी भेट्छौँ, कहिलेकाहीँ हामीले आफ्नो आइकन वा आइडल मान्ने मान्छे पनि भेट्छौँ। त्यस्तो मान्छे भेटेको खण्डमा उहाँहरूसँग गएर बोल्दाखेरि चाहिँ कृपया आफ्नो वेट आफै लुज नगरौँ, या चाहिँ बोल्दाखेरि आफूलाई हलुको तरिकाले प्रस्तुत नगरौँ। यदि तपाईँ बोल्न जाँदै हुनुहुन्छ भने कति मिनट बोल्ने र के बोलेर उहाँलाई एक्लै छोडेर फर्केर आफ्नो काममा आउने भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। It's very important. Say for an example, there's a CEO of a bank who I am highly impressed with. I will go close to him. म उहाँको 2-4 कामको बारेमा तारिफ गर्छु, उहाँलाई 2-4 कुरा राम्रो भन्छु, तर त्यही बसेर उहाँको आफ्नो माहौल र आफूले कन्भर्सेसन गरिरहेका मान्छेहरूको माहौल बिगारेर म त्यहाँ उभिएर बस्दिन, बरु rather I will go. Why? Next time उहाँलाई भेट्न जाँदा उहाँ हामीसँग तर्केर हिँड्नुहुन्न, rather he or she wants to be with us. Point number 3, never ever speak to people until and unless you have absolute knowledge about any topic when you are talking to people. जस्तै आज म पर्सनल ब्रान्डिङमा आएको छु, तपाईले यदि जबको बारेमा क्वेशन सोध्नुभयो, यदि मलाई चाहिँ तपाईले चाहिँ नेपालको पोसिबिलिटिजहरुको बारेमा क्वेशन सोध्नुभयो, या चाहिँ तपाईले अरु कुन कुन सेक्टरमा कस्तो कस्तो अपर्चुनिटी छ भनेर सोध्नुहुन्छ भने म त्यस्तो चीजको एन्सर दिएर I don't want to make a fool out of myself. I would rather pass these kind of questions to the team of MeroJob, who are more than capable enough to handle these kind of questions. So always whenever you are talking to people, मलाई थाहा छ कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ बोलौँ जस्तो लाग्छ, कहिलेकाहीँ सबै चीज यसलाई मात्र थाहा छ र हामीलाई थाहा छैन भने जस्तो लाग्छ, अहिले पनि कतिलाई लागिरा होला। तर द थिङ इज, तपाईले जहाँ आफ्नो सेन्टिमेन्टले मात्रै काम गर्नुहुन्छ त्यहाँ कहीं न कहीं करियरको ग्रोथ हुँदैन। Sometimes keeping your sentiments and emotions aside, you have to work out of your knowledge pani, or you have to work in diplomacy pani. So please be thoughtful about this in the future. Now moving forward, what I wanted to say is the last and the most important thing is, अहिले हामी सबैको कोही न कोही साथीभाइहरू छन्। अहिले हामी सबैको माझमा यस्तो कोही न कोही छन् जो कि त अनलाइन मिडियामा आबद्ध हुनुहुन्छ, कोही न कोही भ्लग्स, भिडियो ब्लग्सहरू बनाउँदै हुनुहुन्छ, नम्बर 3 भिडियो पडकास्टहरू बनाउँदै हुनुहुन्छ, वा पडकास्ट मात्रै बनाउँदै हुनुहुन्छ, वा कोही न कोही हुनुहुन्छ जो हाम्रो समाचार क्षेत्रमा पनि हुनुहुन्छ। म तपाईहरुलाई के भन्न चाहन्छु भने, यदि तपाई अगाडि बढ्न चाहनुहुन्छ लाइफमा भने यो सबै नेटवर्कको चाहिँ सदुपयोग गर्नु होला। सदुपयोग भन्नाले तपाईले आफूले जानेको क्षेत्रमा, तपाईले आफ्नो विशेषता राख्ने क्षेत्रमा चाहिँ यी साथीभाइहरुलाई अप्रोच गरेर तपाईले आफूलाई उहाँहरुको शोमा लान ट्राई गर्नुहोस्। कोशिश गरिरह्यो भने एकचोटी असफल भइएला, दुईचोटी असफल भइएला, तर कसै न कसैले त ल आऊ शेयर गर भनेर बोलाउँछ। नम्बर 2, यदि कसैले पनि दिएन भने नेशनल न्यूजपेपरमा हाम्रो केही न भए पनि अराउन्ड 25 देखि 30 वटा नेशनल न्यूजपेपर्सहरु छन् नेपालमा, जहाँ फ्रीमा कलम्सहरु लेख्न पाउँछ। यदि तपाईले राम्रो आर्टिकल लेख्नुहुन्छ वा चाहिँ तपाईको चाहिँ लेखाइ राम्रो छ भने उहाँहरुलाई इमेल गरेर पठाइदियो र त्यसमा भ्याल्यु देख्यो भने उहाँहरुले त्यो सम्प्रेषण गर्नुहुन्छ, त्यसलाई चाहिँ प्रिन्ट गर्नुहुन्छ। त्यो प्रिन्ट गरेका कुराहरुलाई चाहिँ तपाईले एज अ प्रुफ आफ्नो चाहिँ फोल्डर्सहरुमा राख्ने गर्नुहोस्। 1
नम्बर 2, जब तपाईँले आर्टिकल्सहरू लेख्दै गर्नुहुन्छ, तपाईँको फेसबुक पोस्टहरू, सोसल मिडिया पोस्टहरू पनि आफ्नो करियर ओरिएन्टेड बनाउँदै जानुहुन्छ, त्यस्तै गरी साथीभाइहरू पनि त्यसरी नै जोडिँदै जान्छन्, जसले चाहिँ तपाईँमा भ्याल्यु पाउँछन्। त्यो गर्दै जाँदाखेरि फाइनली यु विल मेक कन्ट्याक्ट्स विथ दिज पिपल हु आर मेकिङ ब्लग्स, भ्लग्स एन्ड अनलाइन कन्टेन्ट। यो किन अनलाइन कन्टेन्टमा म आज यहाँ किन आएँ भन्दाखेरि नम्बर 1, एक त लकडाउनको स्थिति छ। यो लकडाउनको स्थितिमा के हुन्छ भने सबैजना हामी आफ्नै घरमा बसिरहेछौँ र आफ्नै रूपमा चाहिँ हामी काम गरिरहेका छौँ। यदि मैले अहिले यो लकडाउनको स्थितिलाई मेरो पक्षमा लिएर चाहिँ मैले यसको फाइदा उठाएर यदि तपाईँको माझमा आइन भने, यदि यो लकडाउन अर्को 15-20 दिन एक्सटेन्ड भयो भने म संसारको अगाडि हराउँछु। सेल्फ ब्रान्डिङ भनेको हरेक एङ्गलबाट, हरेक कोणबाट चाहिँ मान्छेको अगाडि भइराख्नुलाई सेल्फ ब्रान्डिङ भन्छ। इन अ वे आज म तपाईँहरूको अगाडि आउनु भनेको पनि इट्स अ सेल्फ ब्रान्डिङ। नाउ अ लट अफ पिपल विल बी लाइक व्हाई इज इट नेसेसरी टु डु सेल्फ ब्रान्डिङ? के हुन्छ भने दुई प्रकारको काम हुन्छ। एउटा काम भनेको यु वर्क भेरी हार्ड र बारम्बार हार्ड काम गरि नै रहेको छ, तर भित्र तपाईँ यु आर नट सेटिस्फाइड कि म यति काम गर्दाखेरि पनि मेरो म्यानेजमेन्टले देखेन, मैले यति काम गर्दाखेरि पनि मेरो जब रिक्रुटरले देखेन, मैले यति काम गर्दाखेरि या चाहिँ मेरो ग्रेड्सहरू यति राम्रो आउँदा, मेरो बिबिए एमबिए +2 मा राम्रो ग्रेड्सहरू छन्, त्यही पनि मलाई हायर गर्ने मान्छेले हायर गरिरहेको छैन भनेर देख्नुहुन्छ भने तपाईँ बिहाइन्ड द सिन चाहिँ राम्ररी काम गरिराख्नु भएको छ। त्यो त उतापट्टि बस्ने मान्छेलाई जानकारी त दिनु पर्यो नि तपाईँ कतिको केपेबल हुनुहुन्छ भनेर। यदि म तपाईँको रिक्रुटर हो भने, मैले तपाईँलाई हायर गर्ने पोजिसनमा म छु भने मलाई कसरी थाहा हुन्छ तपाईँ राम्रो वर्कर हो जबसम्म मैले तपाईँलाई हायर गर्दिनँ। त्यही भएर यदि भिडियोमा आउनुहुन्छ, तपाईँहरूले आर्टिकलहरू न्युज पेपरमा पब्लिस गर्नुहुन्छ, तपाईँहरूले अनलाइनमा आर्टिकल पब्लिस गर्नुहुन्छ भने देन ओन्ली आई विल नो कि ए यो मान्छे चाहिँ जानकार मान्छे रहेछ। सो नाउ आई विल ट्राई टु सेलेक्ट यु, ब्रिङ यु इन माई वर्क प्लेस। अनि त्यसपछि बल्ल तपाईँको इन्टरभ्यू हुन्छ र तपाईँको मार्कसिट्सहरू हेरिन्छ। तपाईँको मार्कसिट पठाएर हेरेर तपाईँलाई हायर गर्ने एकदमै कम भइसकेको छ। तपाईँको पर्फर्मेन्स हेरेर अनि त्यसपछि तपाईँको मार्कसिट हेर्ने चाहिँ अब धेरै हुनेछ। त्यो हुनाले चाहिँ तपाईँले जति सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो न्युज पेपरहरूमा आर्टिकल्सहरू पब्लिस गर्नुहोस्। अनलाइन तमाम चाहिँ न्युज साइट्सहरू छन् जसको साइटमा न्युज पुगिरहेको छैन, आर्टिकल्सहरू पुगिरहेको छैन। तपाईँले आफूले विशेषता राख्ने चाहिँ सब्जेक्टमा, आफूले ज्ञान राख्ने सब्जेक्टमा चाहिँ त्यस्तो अनलाइन मिडियामा गएर चाहिँ आफ्नो आर्टिकल्सहरू पब्लिस गर्नु र त्यो आर्टिकल्सहरूलाई आफ्नो फेसबुकमा सेयर गर्नुहोस्, आफ्नो लिङ्क्डइनमा सेयर गर्नुहोस्। एन्ड देन तपाईँको साथीभाइहरू वा चाहिँ युट्युबमा गएर हेर्नुहोस्, आजकल सबै युट्युबर छन्। तपाईँलाई सुट गर्ने जस्तो युट्युबर को हुन्छ त्यो युट्युबरलाई कन्ट्याक्ट गर्नुहोस्, इमेल गर्नुहोस्, उसलाई पछ्याउनुहोस्। यदि च्यानल एकदमै हिट छ भने तपाईँले अपर्च्युनिटी पाउने चान्सेस एकदमै कम हुन्छ। सो एकैचोटि ठुलो नसोच्नुहोस्। एकैचोटि ठुलो सोच्नु भनेको कम्पनीको एकैचोटि हाइएस्ट पोजिसनमा जब पाउनु जस्तो हो। सो सानो सोच्नुहोस्। भर्खरै स्टार्ट भएको युट्युबर कोही छ, भर्खरै स्टार्ट भएको चाहिँ भिडियो बनाउन थालेको कोही छ भने उनीहरूको च्यानलमा गएर तपाईँले इन्टरभ्यू दिनुहोस्, उनीहरूको च्यानलमा गएर चाहिँ उनीहरूको कन्टेन्टलाई अझै राम्रो बनाइदिनुहोस्। तर सिकेर जानुहोस्। यो भनौँ न एकदम हलुङ्गो तरिकाले यसलाई लिएर म आज इन्टरभ्यू दिन जाने हो, सो यसको च्यानलमा के नै छ र म जे भयो नि बोलिदिन्छु भन्ने हिसाबले नजानुहोस्। अलिकति स्टडी गर्नुहोस्, अलिकति रिसर्च गर्नुहोस् मान्छेलाई के चाहिएको छ। त्यो गरेर तपाईँ जानुभयो भने तपाईँले मान्छेको मनमा इन्फ्लुएन्स पार्न सक्नुहुन्छ। र जाँदा जाँदै म एउटा भनौँ न टुवर्ड्स दि एन्ड एउटा अझै वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक्स म तपाईँलाई दिन चाहन्छु। प्लिज तपाईँ फेसबुकमा हुनुहुन्छ, तपाईँ लिङ्क्डइनमा हुनुहुन्छ भने तपाईँ एकचोटि गएर आज आफ्नो फ्रेन्ड लिस्ट अलिकति हेर्ने कि किन भन्दाखेरि यदि तपाईँ भविष्यको आफू बन्न चाहेको मान्छेसँग तपाईँ फ्रेन्ड सर्कलमा हुनुहुन्न भने यो चिन्ताजनक विषय। एउटा इङ्ग्लिसमा भनाइ छ, बर्ड्स अफ अ फेदर फ्लक टुगेदर, मिनिङ हामी त्यही मान्छे बन्छौँ रे जसलाई हामीले बारम्बार कुनै समूहबाट घेरेर राख्छौँ। मतलब यदि तपाईँ ब्याङ्कर बन्न चाहनुहुन्छ भने जरुरी छ तपाईँले ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ काम गर्ने साथीभाइहरूले आफूलाई घेरेर राख्न। रियल लाइफमा मात्रै होइन, सोसल मिडियामा पनि त्यो गर्न जरुरी छ। तपाईँ लिङ्क्डइनमा हुनुहुन्छ र तपाईँ इनएक्टिभ फेजमा हुनुहुन्छ भने गएर खोज्नुहोस्।
त्यहाँ हजारौँ एचआरदेखि लिएर त्यहाँ हजारौँ तपाईँको फिल्डमा विशेषता राख्ने मान्छेहरूको चाहिँ प्रोफाइल्सहरू छ। उहाँहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, उहाँहरूको पोस्टहरू पढ्नुहोस्, उहाँहरूको पोस्टहरू सेयर गर्नुहोस्, उहाँहरूको पोस्टहरूमा कमेन्टहरू गर्नुहोस्। मैले अघि नै भनेको थिएँ, यो सेल्फ ब्रान्डिङ भनेको चाहिँ आफूलाई चारैवटा दृष्टिकोणबाट चाहिँ मान्छेहरूको अगाडि आफूलाई देखाउनु हो, म यहाँ छु भनेर। सो त्यो गर्नको निम्ति तपाईँले कमेन्ट पनि गर्नु पर्यो, तपाईँले त्यस्ता साथीभाइहरूलाई बनाउनु पनि पर्यो आफ्नो सोसल मिडियामा, र त्यसरी इन्ट्याक्ट राख्नुभयो भने चाहिँ यो अल इन अल तपाईँ चाहिँ एउटा सेल्फ ब्रान्ड बिल्ड गर्नमा एकदम सफल हुनुहुन्छ। अब यो भयो 5वटा मेरो टिप्स। अब यो कुरो पनि ध्यान दिनुहोस्, हामी कस्तो हुन्छ भने हामीलाई नेपालीमा एउटा भनाइ छ, छिट्टै खाम जल्दी मरम भन्ने छ एउटा मिनिङ, कि मैले आज गरेको कामको प्रोडक्टिभिटी वा मैले आज गरेको कामको रिजल्ट भोलि नै आओस् भन्ने छ, जुन हुँदैन। जो सौरभ लोहनी तपाईँले आज देख्दै हुनुहुन्छ यो मेरो जबको चाहिँ पोर्टफोलियोबाट लाइभ आएको, आज म यो स्थितिमा पुग्नको निम्ति केही नभए पनि 7 वर्षको मेहनत छ। यो 7 वर्षको मेहनतलाई यसलाई नजरअन्दाज नगरिदिनुहोस्। मैले यो भन्न खोजेको होइन तपाईँले चाहिँ 7 वर्ष कुर्नुपर्छ, किनभने मैले सिकेका चिजहरू मैले तपाईँलाई दिएको छु। तर एटलिस्ट तपाईँ माथि आउनको निम्ति वा चाहिँ एउटा आफ्नो सेल्फ ब्रान्डिङ गर्नको निम्ति चाहिँ 3 देखि 4 महिना लाग्छ, यदि तपाईँ आजैबाट सुरु गर्नुहुन्छ। नम्बर 1। नम्बर 2, तपाईँले सोध्नु होला यो कति जेलसम्म गर्ने त भनेर सोध्नुहुन्छ भने यो डिसाइड चाहिँ तपाईँ आफैले गर्नुपर्छ, तपाईँ कति माथि पुग्न चाहनुहुन्छ। म नेपालका केही टप ब्याङ्कका सिइओ या म्युजिसियन वा चाहिँ खेलाडीहरूलाई तपाईँलाई हेर्न आग्रह गर्छु। उहाँहरूले अझै पनि अनलाइनमा देखिन वा चाहिँ उहाँहरूले चाहिँ कन्टेन्टहरू बनाउन बन्द गर्नु भएको छैन, किनभने तपाईँ जति माथि जान चाहनुहुन्छ त्यति तपाईँको नेटवर्क ठुलो बन्दै जानुपर्ने हुन्छ। त्यही भएर तपाईँको माथ के हो तपाईँले डिसाइड गर्नुहोस्। यो 3 महिना गरेर आजीवन पुग्दैन। सो 3 महिना गरिसकेपछि तपाईँ पुग्न चाहेको ठाउँमा पुगिसकेपछि फेरि त्योभन्दा माथिको टार्गेट सेट गर्नुहोस् र अझै यसलाई कन्टिन्यू गरिराख्नुहोस्। तपाईँ एकदमै छिटो सक्सेसफुल हुन चाहनुहुन्छ वा एकदमै छिटो सफल हुन चाहनुहुन्छ जब पाउनमा वा प्रमोसन पाउनमा भने चाहिँ तपाईँलाई मैले अहिले सुझाएका चिजहरू चाहिँ मैले सुझाएको भन्दा धेरै मात्रामा गर्नुहोस्। तपाईँ हप्तामा एउटा भिडियो पोस्ट गर्दै हुनुहुन्छ भने हप्तामा 3टा भिडियो पोस्ट गर्नुहोस्। तपाईँले 6 महिनामा एउटा आर्टिकल पोस्ट गर्दै हुनुहुन्छ भने तपाईँले 6 महिनामा अब 3टा आर्टिकल पोस्ट गर्नुहोस्। तपाईँले अनलाइन ब्लग चाहिँ महिनामा एउटा गर्नुहुन्छ भने अब महिनामा 2टा गर्नुहोस्। सो जति धेरै तपाईँको एक्सन भयो त्यति नै छिटो तपाईँको रिजल्ट्सहरू आउँछ। नाउ ह्याभिङ सेड द्याट, माई सेसन मेरो आफूले दिनुपर्ने टिप्सको सेसन चाहिँ यहाँ एन्ड भएको छ। नाउ आई एम लुकिङ एट द क्वेसन्स, इफ देयर आर एनी क्वेसन्स। सो लेट मी लुक आउट एट द क्वेसन्स। हामी साधारण लेखपढ भएको मान्छेले कसरी बनाउने हो सिभी, प्लिज जानकारी पाऊँ, प्रकाश तामाङजीले भन्नुभएको छ। हेर्नुहोस् है, मान्छेले चाह्यो भने साधारण जानकारी भन्ने चिज कहीँ पनि हुँदैन, यसलाई अन्यथा नलिनु होला प्रकाशजी। हामी साधारण मान्छे हौँ जहाँ कतै क्लास नपढिकन कतै शिक्षा नलिकन हामीले फेसबुक चलाउन सिक्छौँ, हामी मोबाइल चलाउन सिक्छौँ, हामी गेम्सहरू खेल्न सिक्छौँ, हामी च्याट गर्न सिक्छौँ, हामी भिडियो कल गर्न सिक्छौँ भने हामीले सिभी पनि बनाउन सक्छौँ होला। हामीले कति समय बिताउँछौँ अनलाइनमा, के गरेर बस्छौँ भन्ने कुराले धेरै इम्प्याक्ट पार्छ। तपाईँ यदि सिभी नै बनाउन चाहनुहुन्छ भने, यदि तपाईँले फेसबुकमा कमेन्ट लेख्न सक्नुहुन्छ भने तपाईँले गुगलमा पनि सिभी कसरी बनाउने भनेर लेख्नुभयो भने त्यहाँ केही नभने 1000 देखि 5000 10,000 आइडिया छन् सिभी कसरी राम्रो बनाउने भन्ने। सो त्यतातिर ध्यान दिनु होला। म के गर्न सक्दिनँ भन्दाखेरि पनि मसँग के खुबी छन् र मैले त्यो खुबीले चाहिँ आफूलाई कसरी चाहिँ बलियो बनाउन सक्छु भन्ने कुरामा ध्यान दिनु होला। नेक्स्ट क्वेसन, तपाईँ मेरो जबलाई कन्ट्याक्ट, ओके देयर समथिङ, मलाई पनि काम दिनुहोस् न। शिरीषजी, तपाईँको इम्पोर्टेन्स, तपाईँको भ्याल्यु तपाईँको इम्प्लोयरले थाहा पाउनु भयो भने तपाईँको काम अवश्य हुन्छ। 8 इयर्स इम्प्लोइमेन्ट ग्याप छ भने रेज्युमेमा के वर्कआउट गर्न सकिन्छ? सो सुजनजी, यो कुराको जवाब चाहिँ तपाईँलाई मेरो जबको टिमले भविष्यमा दिनुहुनेछ। अभिनव राजोपाध्याय, सो व्हाट अबाउट फ्रीडम अफ स्पीच? अभिनव, लेट मी टेल यू दिस, freedom of speech is very important, dear brother, but you need to understand the fact that what is important for you, freedom of speech or your career. In general life, nobody is stopping you to have freedom of speech, but sometimes your world कसरी चल्छ भने
I am not always right. Sometimes I have to accept the fact that I may be wrong. Sometimes I need to accept the fact that the other person at the other end also carries value. फ्रिडम अफ स्पिच त्यो ठाउँसम्म मात्रै राम्रो छ जुन ठाउँसम्म चाहिँ तपाईँलाई तपाईँको करियरलाई हेल्प गर्छ। तपाईँको पर्सनल लाइफमा त तपाईँ यु हेभ अलवेज राइट टु एक्सर्साइज योर फ्रिडम फर स्पिच। म सबै चलाउँछु, मसँग लिङ्क्डइन, टम्ब्लर, ट्विटर, फेसबुक सब छन् सर, बट त्यसबाट के एडभान्टेज छ भन्ने कुरा चाहिँ भनिदिनु पर्यो। नलेशजी एकदमै एडभान्टेज छ। पहिलो सुरु नेपालमा टम्ब्लरले कति हेल्प गर्छ मलाई थाहा छैन, बट आई डु नो कि लिङ्क्डइन, ट्विटर र फेसबुक चाहिँ एकदमै प्रभावकारी छन् नेपालमा, अझ इन्स्टाग्राम पनि। मेरो कुरा गर्नुहुन्छ भने आजको दिनमा मेरो फेसबुकमा आई हेभ 5000 फ्रेन्ड्स एन्ड आई क्यान नट एक्सेप्ट एनी फ्रेन्ड्स मोर देन द्याट। मेरो युट्युबमा लगभग 18,000 जना 17-18,000 जना सब्सक्राइबर छन्। मेरो लिङ्क्डइन, म चाहिँ लिङ्क्डइन आई स्टार्टेड भेरी स्लो, बट आई हेभ लिङ्क्डइनमा अलमोस्ट 100,000 भ्युज एन्ड मोर देन 1500 पिपल। सो यसले के गर्छ भने तपाईँले क्वालिटी कन्टेन्ट दिँदै जानुभयो, तपाईँलाई आफूले गर्न मन लागेको चिज गर्दै जानु भने तपाईँ चाहिँ त्यो फिल्डमा चाहिँ केही समयपछि एक्सपर्टको रूपमा चिनिनुहुन्छ। सो तपाईँकै फ्रेन्ड सर्कलबाट र तपाईँकै कनेक्सनबाट तपाईँलाई चाहिँ चाहे फ्रिल्यान्सिङको जब होस् वा चाहिँ जब अफरहरू होस्, तपाईँकै ग्रुपको माध्यमबाट चाहिँ तपाईँलाई आउन थाल्छ। योभन्दा राम्रो के हुनसक्छ हेर्नुहोस् है, दुईटा तरिका छन् जब पाउने वा चाहिँ प्रमोसन हुने। नम्बर 1, कि त तपाईँ जब खोज्दै जानु पर्यो, कि त तपाईँ जब अप्लाई गर्दै जानु पर्यो। यो भनेको दुखी प्रोसेस हो, डोन्ट गेट मी रङ, बट यो दुखी प्रोसेस हो, यो गर्न चाहिँ पर्छ, तर यो अलिकति गाह्रो र लामो प्रोसेस हो। वाइ इज तपाईँ खोज्दै जाँदाखेरि तपाईँ जस्तो हजारौँ अरू छन् जो खोज्दै जान्छन् र जसको रेज्युमे वा सिभी भ्यालुएबल हुन्छ वा चाहिँ अझै एक्सपिरियन्स हुन्छ उहाँले पाउनुहुन्छ। अर्को कुरो भयो तपाईँलाई मन लागेको काम गर्दै जाने र संसारलाई पनि देखाउँदै जाने र तपाईँले जब अप्लाई गर्दा त्यो मान्छेले पनि तपाईँलाई खोज्दै आउनु, यो चाहिँ दोस्रो तरिका। दोस्रो तरिका भनेको चाहिँ इज मोर एडभान्टेज। यसमा चाहिँ तपाईँको जब पक्का पक्की हुने चाहिँ चान्सेस हाई हुन्छ। यो फेसबुक, ट्विटर, लिङ्क्डइन र युट्युब यदि तपाईँले चाहिँ चलाउनुहुन्छ र तपाईँले मन लागेको कुरा गरेर चाहिँ त्यहाँ कन्टेन्टहरू सम्प्रेषण गर्नुहुन्छ भने तपाईँ जब खोज्दै जाँदा तपाईँको जब सिकर पनि तपाईँलाई खोज्दै आउँछ र बेटर चान्सेस अफ जब एन्ड प्रमोसन हुन्छ। ओके, वाट एल्स? See, getting job in Nepal is not easy as it seems, but the idea you are giving may be useful. Yes, Asha ji, getting job in Nepal matra haina, getting job anywhere around the world is not easy. I studied in the United States. Getting job in US is also not easy, don't get me wrong. Only when they find value in you, that's when you get job. तपाईले मात्रै जबमा भ्याल्यु फाइन्ड गरेर जब तपाईले पाउने हैन, तपाईले पनि जबमा भ्याल्यु फाइन्ड गर्नु पर्यो र जब दिने मान्छेले पनि तपाईमा भ्याल्यु फाइन्ड गर्यो भने चाहिँ that's when you get jobs. यो सिम्पल कुरो हो, there's no rocket science as such. Number 1. Number 2, एउटा कुरा याद गर्नु होला, 100 देखि 200 वटा अटेम्प्ट विफल भएपछि बल्ल एउटा अटेम्प्ट सफल हुने हो, चाहे त्यो आविष्कारहरू होस्, चाहे त्यो तपाईको जब होस् वा चाहिँ तपाईको करियर होस्। If you are not getting job, let me tell you, if you have applied for 10 companies in a month, now I want to ask you to apply to 100 companies in a month. Then see the result. मैले भने नि, तपाईँ यदि छिटो सफल हुन चाहनुहुन्छ भने तपाईले धेरै अटेम्प्टहरू गर्न जरुरी छ क्या। एउटा रकेट बनाउँदा जति छिटो एक्सपेरिमेन्ट गर्यो त्यति छिटो रकेट चाहिँ धरती छोडेर मुनमा पुग्छ, तर कहिलेकाहीँ असफल पनि हुन्छ, द्याट्स लाइफ। But when you are not successful, don't quit. Keep on trying. You need to keep on trying. All right. Please give me point of view. Wow. Anything? Any questions? Sir, can you again tell the point? Davidji, I'm looking at. Thank you. Sir, I'm interested in online job. Please refer some sites. And okay, I don't know about online jobs. Don't get me wrong. I've never done online jobs as such, so अहिले धेरै विम आएको छ अनलाइन जबको। बट म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने एउटा भनाइ छ के, गुड ह्याबिट्स आर भेरी डिफिकल्ट टु फर्म बट भेरी इजी टु लिभ विथ। ब्याड ह्याबिट्स आर भेरी इजी टु फर्म बट भेरी डिफिकल्ट टु लिभ विथ। नेपालीमा भन्नुपर्दा राम्रो बानीहरू बनाउन बहुत गाह्रो छ, तर जीवन यापन गर्न यसले एकदम सजिलो बनाइन्छ। तर
नराम्रो ह्याबिटहरू लिन बहुत सजिलो छ, तर यसले जीवन यदि कष्टकर बनाइदिन्छ क्या। यो अनलाइन जब्स भनेको एज अफ नाउ नेपालमा बसेर चाहिँ हामीले यदि अप्लाई गर्ने भनेर सोचेको छौँ भने कुनै चाहिँ छन् जुन राम्रो छन्, यु निड टु डु रिसर्च बाई योर सेल्फ। तर यो के हो भने यो सर्टकट टु सक्सेस जस्तो हो क्या। यो कुनै पनि दुईटा टिप्स प्रोभाइड गरेर आजसम्म मैले सक्सेसफुल भएको मान्छे देखेको छैन। सो मेरो तपाईँलाई रिक्वेस्ट के भने अनलाइन जब्स भनेको चाहिँ साइड जब हुनु पर्यो। यो तपाईँले चाहिँ कुनै एउटा राम्रो जबको साथसाथै साइड इन्कम बनाउने एउटा तरिकाको हिसाबले अगाडि बढाउँदाखेरि चाहिँ राम्रो। तर अनलाइन जब भरोसेमन्द पैसा कमाउने राम्रो रेपुटेसन वाइज प्रमोसन वाइज चाहिँ कुनै छ जस्तो मलाई नेपालमा अहिलेको लागि चाहिँ अलिकति लाग्दैन। सो द्याट्स माई how to get job as a fresher with no experience belonging from IT sector. Dipesh, let me tell you one thing. IT sectors are booming in Nepal like anything. Number one, यदि तपाईँ स्टिल पढ्दै हुनुहुन्छ भने अहिले नै जबको बारेमा नसोच्नुहोस्। अहिले तपाईँ बिकम अ पर्सन अफ भ्याल्यु। म तपाईँलाई त्यो 3 इडियटको कुरा सम्झाउन चाहन्छु। डोन्ट चेज सक्सेस, चेज भ्याल्यु। वेन यु चेज भ्याल्यु, द सक्सेस विल कम चेजिङ लुकिङ फर यु। सो इन रियल लाइफ के हुन्छ भने तपाईँ अहिले स्टुडेन्ट हुँदै हुनुहुन्छ भने म तपाईँलाई 2-4वटा आग्रह के गर्न चाहन्छु भने देयर सेभरल आइटी कम्पनीज अफर यो सर्भिस फर फ्री एटलिस्ट फर 1 year। वर्क इन 3 companies or 2 companies, 6 महिना 3 महिनाको 4वटा कम्पनीमा काम गर्नुहोस् एन्ड कलेक्ट द्याट लेटर अफ रेकमेन्डेसन। त्यो लेटर अफ रेकमेन्डेसन चाहिँ तपाईँले 4वटा कम्पनीबाट कलेक्ट गर्नुहोस् एन्ड नाउ कम ब्याक टु मी in 1 year. I'll guarantee you, if you do these things, you will 100% get a job in a year. But you can get a job right now, but I don't know तपाईसँग पढाइ बाहेक कतिको एक्सपिरियन्स छ। सो यहाँ पढाइको साथसाथ एक्सपिरियन्सको लागि पैसा पे गर्ने हो मान्छेले। सो इट माइट टेक अ लिटल बिट अफ टाइम। प्लिज फलो माई आइडिया। सो हु इज द अदर हाउ introvert person be visible in social media? रविन्द्रजी, राम्रो क्वेसन हो। हाउ एन इन्ट्रोभर्ट पर्सन क्यान बी visible in social media? मैले अघि पनि तपाईँलाई भनेको थिएँ, तपाईँको इच्छा के हो? तपाईँको इच्छा के हो? तपाईँ चाहिँ इन्ट्रोभर्टै बस्न चाहनुहुन्छ कि तपाईँ चाहिँ आफ्नो करियरलाई पिकअप गर्न चाहनुहुन्छ? तपाईँले अरू जस्तो एकदमै ह्युज मात्रामा चाहिँ आफू मार्केटिङ गर्न जरुरी छैन। तर तपाईँ यदि सफल बन्न चाहनुहुन्छ भने सानसानो एउटा कदम लिनुहोस्। सानसानो पोस्टहरू गर्नुहोस्, सानसानो चाहिँ भनौँ न सेयरहरू गर्नुहोस्। तपाईँको आर्टिकल हेर्नुहोस्, इन्ट्रोभर्ट होस् वा एक्सट्रोभर्ट, हामी सबैसँग खुबी चाहिँ हुन्छ। त्यो खुबी चाहिँ हामीले देखाउन सक्नुपर्ने हुन्छ। इन्ट्रोभर्ट्सहरू युजुअली आफैमा बस्ने गर्नुहुन्छ र संसारलाई नदेखाउँ भन्ने हुन्छ। त्यो भने चाहिँ के हुन्छ भने आफूसँग ट्यालेन्ट हुँदाहुँदै अरूले तपाईँलाई डिस्कभर गर्न सक्दैन। सो इफ यु वान्ट टु बी डिस्कभर्ड, sometimes you have to keep aside your introvertness and you have to start posting contents online. It's difficult, don't get me wrong, यो गाह्रो चिज हो। तर one step at a time तपाईँले गर्नुभयो भने चाहिँ it will be easy. Sid, you said job or business, buddy, I don't know. I mean, you know, I don't know what kind of a person you are, but be it job or be it business, self-branding is helpful in any sector that you want to go ahead. कुनै पनि सेक्टरमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने सेल्फ ब्रान्डिङ एकदमै जरुरी छ। तपाईँले आफ्नो बिजनेस पनि सेल गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मान्छेको दिमागमा त ब्रान्ड बनाउनु पर्यो नि, त्यो मान्छेले गरेको कन्सेप्ट हो, त्यो मान्छेले गरेको काम हो भनेर। सो इट्स भेरी इम्पोर्टेन्ट, प्लिज ब्रान्ड योर सेल्फ, ब्रान्ड योर बिजनेस, टु ब्रान्ड योर बिजनेस or to brand your career. Muja Mananda sir, how to get rid of inferiority complex, feeling that your opinions and needs are not as important to others and others' needs come in front of you, being scared to get your voice heard. See, Muja, let me tell you this. Inferiority complex top मात्र हुँदैन, हामीलाई पनि हुन्छ। Sometimes I feel like म यत्रो content दिइरहेको छु, but I sometimes see posts, comments, key people are commenting key this is all bogus stuff and all that. So you know what happens, some people will find value. Muja, whatever you do, कोही न कोही मान्छेले तपाईको कन्टेन्टमा भ्याल्यु फाइन्ड गर्छ। इफ यु आर टकिङ टु 200 people, 200 जनाले नै तपाईको भ्याल्यु फाइन्ड नगर्ने भन्ने हुँदैन। सो तपाईको you should not be concerned about how many did not find value. Maybe 5 जना
value find गर्यो, you should be focused on the 5 rather than 195 who did not find value. But also you need to ask questions to yourself कि how can I become better? How can I make myself more valuable? And to become a person of more value, you need to start reading. You need to start investing time in yourself. And अर्को कुरा, sometimes some battles do not need your involvement. कुनै कुनै ठाउँमा कोही कोही मान्छे जसले चाहिँ तपाईँलाई पहिल्यैदेखि गलतै हो भन्ने चाहिँ सोचेर बसिरहेको हुन्छ, त्यो ठाउँमा आफ्नो ओपिनियन दिनु भनेको चाहिँ it's a waste of time. I don't do. So my request to you is, where your opinions are not valued, रिकरिङ है, फेरि बारम्बार भ्याल्यु हुँदैन भने चाहिँ पहिला आस्क योरसेल्फ क्वेसन, गेट फिडब्याक फ्रम अदर्स, एन्ड यदि मान्छेले बारम्बार वा चाहिँ त्यो समूहले बारम्बार इन्टेन्सनली तपाईँको कुरालाई भ्याल्यु पाउँदैन भने चाहिँ आई डोन्ट थिङ्क यु सुड गेट इन्भल्भ इन द्याट ग्रुप एनिमोर. सो क्वेसन्स, समटाइम्स पिपल डोन्ट भ्याल्यु. Now, should that matter to us? Rohit ji, yes, it should matter to us. We have all the rights to feel sad. अलिकति नराम्रो पनि feel हुन्छ, that's also okay, but don't dwell into that sadness a lot. Why? There are a lot of people, like let's say for an instant, Thomas Alva Edison. He was born in the early 19th century, and त्यस्तो मान्छे जोसँग आज 35 patent rights छ, people thought he is not valuable. But that man turned out to be one of the most highly sought after scientists of the century. So people do not find value in you until and unless you prove your value. Now, number one, do you want to prove your value to everyone? Number two is, why do you want to get bogged down by people who never see value in you? So there was this Benjamin Franklin, I think he was a prime minister of United Kingdom long time back. What he said is, if you start throwing stones at every dog that barks on your way, you will never reach your destination on time. There will always be people who will not find value, no matter how valuable person you become. So Rahul, any tips for someone starting SMMA as a beginner? Brother, I don't know what SMMA is, and I have all rights to say that I don't know what it is. So please kindly let me know what is it. I also need answer to this one. I don't know, Muja, what's the question? Searching job at bank, but no financial, no experience, experience, any idea? ब्याङ्कमा काम गर्न यदि तपाईँ चाहनुहुन्छ र तपाईँको एजले तपाईँलाई अझै पनि अलाउ गर्छ भने, what I would suggest you is, I would ask you to apply for jobs in other places which will support you when you apply in banks. तपाईले एक्सपिरियन्स चाहिँ कलेक्ट गर्दै गर्नु होला, किनभने जति तपाईको एक्सपिरियन्स फाइनान्शियल र चाहिँ बिजनेस सेक्टरमा भयो, त्यति हाई चान्सेस अफ यु ल्यान्डिङ इन्टु ब्याङ्किङ जब इफ तपाईँको एजुकेसन पुग्छ र उमेर पुग्छ भने. सो तपाईँको यदि ब्याङ्कमा जब छैन भने पनि ब्याङ्कमा अप्लाई गर्दा गर्दै पनि तपाईँले अर्को ठाउँमा काम गरेर चाहिँ तपाईँले आफ्नो चाहिँ भ्याल्यु इन्क्रिज गर्दै लान सक्नुहुन्छ. So what would be your 5 basic mantras for building brand? Like I said, Sid, the first is, number one is, build your resume, put value into your resume. Design ma matra khera time na phalau. Number 2 is social media presence, good presence. Number 3 is increase social media networking with people that you look upon. Number 4 is create content that you like. Number 5 is appear in others contents as well. अरूको कन्टेन्टमा पनि appear हुनु होला भन्ने मेरो यो 5 वटा टिप हो. What is one thing we have to maintain in workplace? Akram, that question is a little vague. If you could make it precise, it would be more for me. I think internship is tremendously undervalued. That's a huge way to upskilling anyone. Prajwal, absolutely, brother, you said it right. Who knows better than you? You've been a teacher, you've been a trainer, and you've learned it yourself. यो इन्टर्नशिपमा चाहिँ हामी काम गर्न जाने मान्छेहरूले पनि यसलाई कसरी हेर्छ भने, ह्या इन्टर्नशिप हो, ह्या पैसा पाउँदैन, यो के पनि छैन, खाली चाहिँ प्रिन्ट मात्रै गर्न लाउँछ, खाली फोटोकपी गर्न लाउँछ. लेट मी टेल यु, तपाईँको आँखा छ भने तपाईँले सिक्न हरेकचोटि सक्नुहुन्छ. लेट मी रिमाइन्ड यु हेलेन केलर्स कोट. व्हाट शी सेड इज, ब्लाइन्ड आर नट दोज पिपल हु डु नट ह्याभ आइज, बट ब्लाइन्ड आर दोज पिपल हु ह्याभ आइज येट क्यान नट सी. तपाईँ एउटा संस्था, ब्याङ्कमा, इन्स्टिट्युसनमा वा कोर्पोरेटमा काम गर्नुहुन्छ,
जहाँ चाहिँ हजारौँ काम हुन्छ। तपाईँले फोटोकपी गर्नलाई तपाईँलाई काम दिए पनि, तपाईँलाई चाहिँ प्रिन्ट गर्ने काम दिए पनि, अरूले के काम गरेका छन्, कसरी गरेका छन्, पर्सनालिटी कसरी मेन्टेन गरेका छन्, हरेक दिन के गर्छन्, कसो गर्छन् भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ ब्याङ्कको सिनेरियोमा हुँदाखेरि तपाईँले नेटवर्किङ राम्रो बनाउनुहोस् र आस्क देम व्हाट दे डिड इन order to make sure that they landed up in the bank. And whenever your internship is over, take all the learnings र त्यहाँबाट सिकेका कुराहरू आफ्नो जीवनमा लगाउनुहोस् र त्यहीँबाट चाहिँ यदि ब्याङ्कमा वा कोर्पोरेटमा वा कहीँ पनि अप्लाई गर्न चाहनुहुन्छ, उहाँहरूको सुझाव अनुसार चाहिँ आफ्नो बायो डेटा बनाएर चाहिँ अप्लाई गर्नलाई चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छु। Poet platforms. Hello, sir. I found this session really informative. Apart from the part having digital presence, sharpening physical presence, what are other actionable steps for building personal brand? See, मलाई लाग्दैन योभन्दा धेरै केही छ जस्तो भनेर। हामीलाई कस्तो लाग्छ भने समटाइम्स वी निड टु डु ह्युज स्टेप भनेर के ठुलै काम गर्नुपर्छ भनेर। तर सफलता भनेको यो सानसानो खुड्किराहरूलाई चाहिँ पाइल अप गरेर हेर्ने हो भने दिस इज सक्सेस। इभन इन डिजिटल मिडिया म तपाईँलाई हरेक फिल्डमा एउटा सिइओ बन्नको निम्ति पनि तपाईँ एज एन भनौँ न एउटा म्यानेजमेन्ट ट्रेनिङबाट इन्ट्री गर्दै पार्टमा माथि हुँदै जाने हो क्या। तपाईँ यदि एउटा स्टार फुटबल प्लेयर हुने हो भने पनि एउटा सानो क्लब लेभलबाट चाहिँ डिभिजन अनि त्यसपछि सिटीदेखि लिएर सबै हुँदा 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 तपाईँ माथि जाने हो। सिङ्गर बन्न चाहनुहुन्छ भने पनि यु स्टार्ट सिङ्गिङ फ्रम स्मल प्लेटफर्म्स, क्लब्स हियर एन्ड देयर, एन्ड यु किप अन पोस्टिङ यर सङ, एन्ड इफ यु people find value, you keep on increasing. त्यस्तै गरी हाम्रो करियरमा पनि त्यस्तै हो। So anything else? So it's been MLM. I would not want to give any views at the moment. See, most of the people who are educated have high egos. Oh, Bhimsenji, high egos ko kura. Let me tell you, I think it's not about educated people. It's about mancheko personality. If you talk about me, I feel मलाई लाग्छ, I don't know, मेरो सराउन्डिङको मान्छेले पनि भन्छन् ममा इगो छैन भनेर। सो यो एजुकेसन भन्दाखेरि पनि यो व्यक्तिको मा भर पर्ने चिज हो। So I don't think it has anything to do with education. It has more to do with your personal attributes. What kind of parameters should we set for changing jobs? How much time is considered too long to stay in one company? Abhinav, good question, brother, but I'm not an HR expert. I am a branding, I'm a person who has been invited for branding. Please put your questions to MeroJob team, and they would be more than happy to assist you with HR questions as such. But a wonderful question to ask. Rajiv, I did my MBA in International Business from University of Chester, UK, and I came back to Nepal after completing my university in 2016. I started working as a lecturer since 2017 and satisfied with the job because of less payment. I want a full-time job from which I can make some good money. Can you find some suitable job for me? Any hopes? We can talk in detail later if possible. Rajiv, good question, brother. Let me tell you, I came back in 2012. What happened is I worked as a teacher. Number 2, I worked as a marketing person, although my field is IT. I established my own businesses, and I still have businesses going on. And I have switched plenty of careers until in 2017, I realized what I love the most. And then I started getting into personal trainings, branding, as well as coaching and leadership. That's where I got into. I can understand for you. You may feel like I've invested so much of money abroad studying, and yet I'm undervalued in Nepal. Let me tell you, no matter where you study, but if you are planning to make your career in Nepal, you have to start from the basics. But I guarantee that if you are doing the thing that you love doing, people will start finding value. But meanwhile, I'll also request you to please see areas where you want to make your career in. Making career is also like going to the market and selecting things for your homes. देख्ने बित्तिकै झट्टै हामीले किनिहाल्दैनौँ. So we first experiment which one will be good for our home, and then finally after experimenting we buy that thing and get back. Just like this in your career also, you experiment several things and then finally you come back to know that okay, this is something that I love. And when you start building value in that thing, people will start recognizing you and they will have you in places of your worth. However, yes, like you said, we can talk in detail in later. Social media marketing agency as a beginner, Rahul, is a long topic. We can get it in detail later. How can
We make our own brand, the business development and management consultancy services in Nepal. CP sir, just follow the things that I've said, and I would guarantee you that it will take time, but it will happen. What if we are not flexible for adding strangers to our social media handles, despite the fact that we want to build social contact? Um, Something Adhikari. I'm sorry, I couldn't read your name. It's written in portions. So यस्तो हो, ऱ्यान्डम मान्छेलाई एड गर्नु फेसबुकमा, इट्स भेरी डेन्जरस, स्पेसली द पर्सन who has not made anything in their career valuable. But what is the problem adding a business and marketing manager of some big company in your profile? What is the problem in adding CEOs of some bank in your profile? What is the problem of adding young achievers, young entrepreneurs in your profile? I don't think they would have time to stalk over your Facebook or do random stuff. Rather, they are more progressive and productive, and they are focused towards their own business or own jobs, and focused towards moving ahead. So I have a lot of questions pending, but I'm really sorry that my time somehow has come to an end. This was originally planned for 45 minutes. However, it's already been 15 minutes, and so hence I would like to put this video to an end. I would like to thank MeroJob team for having me on your website and inviting me to share my tips on brand guidelines. There are several brand self-branding guidelines over online. You can find it online. Google is one of the most powerful teachers that you can have in today's day. However, the self-branding guidelines that I shared with you is my personal self-branding guidelines that I learned over the period of 7-8 years, and which has been very successful for me. It may be useful for you, it may not be useful for you, but give it a shot. And please have patience. You never know that within the next 3 months or next 6 months, you would get into the jobs that you've been waiting to get into, or you'd get that promotion that you're always looking to get. So, thank you so much. You have a very productive lockdown. I wish that once you come out of this lockdown, you gain more confidence, you gain things or skills that you always wanted to gain. You come out with more knowledge, the things that would support your career. Once again, thank you, MeroJob team, for having me, and everybody have a good day. Thank you.